नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। प्यारा दर्शकहरू, सरकारमा सामेल नेकपा एकीकृत समाजवादीले पहिलो पटक प्रथम केन्द्रीय परिषद बैठक सम्पन्न गरेको छ। उसले विशेष गरी 15 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै यो बैठक सम्पन्न गरेको छ र विशेष गरेर उसले भनेको छ कि अब सम्पूर्ण शक्ति आगामी निर्वाचनमा लगाउने भनेर भनेको छ र सँगसँगै यता कङ्ग्रेसमा 165 प्रत्यक्ष सिटमध्ये 79 सिटभन्दा तल नझर है भनेर नेताहरूले नेतृत्वलाई कराइरहेको अवस्था छ। अब बाँकी रह्यो 66। यी 66मा 4वटा दल जो सत्ता गठबन्धनमा रहेका छन्, जसले चुनावी तालमेल गरेर जाने भनेर भनेका छन्। यसमा भागभण्डा मिलाउन सक्लान् त प्रधानमन्त्रीले भन्ने एउटा प्रश्न छ र सँगसँगै एकीकृत समाजवादीमा जुन किसिमले एकल प्रतिस्पर्धामा पनि जान सकिन्छ भनेर भनिएको छ, एमालेसँग अब वार्ता, संवाद, एकता भन्ने प्रश्न हुँदैन भन्ने निष्कर्ष निकालेको छ पार्टीले र सँगसँगै उसले 2वटा राजनीतिक र कानुनी शर्त पनि राखेको छ र वाम गठबन्धनको प्रस्ताव पनि उसले यो बैठकमा लिएर आएको छ। समग्रतामा नेकपा एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषदको बैठक र सँगसँगै नेकपा हुँदाखेरि विभाजन भएर एमाले र माओवादी, एमालेबाट विभाजन भएर नेकपा एकीकृत र अर्को वामदेव गौतमले अर्को पार्टी खोल्नु भएको छ। नेकपा यसरी विभाजन भयो, विभाजनको उद्गम स्थल भनेर त्यो बेलामा कर्णाली प्रदेशलाई लिइने गरिन्छ। कर्णालीबाट सुरु भएको विभाजनको यात्रा अन्ततः आएर केन्द्रमा आएर विभाजनमा टुङ्गियो भनेर भनिन्छ। समग्रमा नेकपा एकीकृत समाजवादी र कर्णाली प्रदेशको राजनीतिका बारेमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व प्रदेश सभा सदस्य, पूर्व मन्त्री, कर्णाली प्रदेशका पूर्व मन्त्री, संविधान सभा सदस्य अमर बहादुर थापा। स्वागत छ सर। थ्याङ्क यू। आरामै हुनुहुन्छ? केन्द्रीय परिषद बैठकको लागि आउनु भएको थियो है? हजुर। कस्तो रह्यो? केन्द्रीय परिषदको बैठक राम्रै रह्यो। राम्रो कस्तो मानेमा? वैचारिक रूपले, छलफलको रूपले, सबै व्यावहारिक रूपले पनि अहिलेको यो परिस्थिति अनुसार र समयमा यो जाने केन्द्रीय परिषदको बैठक सम्पन्न गर्नु थियो र त्यो गरेको हुनाले पार्टीका निमित्त राम्रै भयो। 15 बुँदे भनेर भन्नुभएको छ नि, के हो? 15 बुँदे भनेको एउटा राष्ट्रिय रूपमा समसामयिक विषय, जनताका आवश्यक कुराहरूलाई सरकारलाई दबाब दिने र सरकारमा हामी रहँदै पनि प्रधानमन्त्रीलाई तत्कालको लागि मल बिउका कुरा छन्, विभिन्न किसिमका भ्रष्टाचार सुशासनका कुरा छन्। यो विषयमा यो गठबन्धनको सरकार अझै चुक्यो कि यसलाई सजग र सचेत गराउनुपर्छ भनेर चाहिँ हामीले 15 बुँदे एजेन्डा पास गरेका छौँ समसामयिक विषयमा। तर समग्रतामा यो बैठक यही 15 बुँदे समसामयिक विषयमा मात्रै थियो कि अरू विषयमा पनि केन्द्रित? यो त एक्स्ट्रा हो। यो समसामयिक विषय भनेको एक्स्ट्रा हो। तर भित्री कुरो के भयो? भित्री कुरा त अहिलेको तत्कालीन परिस्थितिको समीक्षा, स्थानीय निर्वाचनको समीक्षा र भावी निर्वाचनको लागि तयारी र पार्टी साङ्गठनिक जीवनको तयारी र पार्टीलाई कसरी कुन दिशातिर लैजाने, पार्टीलाई वैचारिक सैद्धान्तिक रूपले कसरी अगाडि बढाउने, यही कुरामा यो जाने प्रतिनिधि परिषद को मुख्य एजेन्डा हो। स्थानीय तहको निर्वाचनको परिणाम प्रति नेकपा सन्तुष्ट थिएन? छैन, यो पनि छैन। किन? एउटा कारण के हो भन्दा, जो किसिमले हामीले सोचेका थियौँ यो संविधान र लोकतन्त्र, राष्ट्र, राष्ट्रियताको सुरक्षाका निमित्त हामीले यो ठुलो साहस बोकेका हौँ। हामीले कुनै किसिमको पार्टीको, व्यक्तिको फाइदाका निमित्त हामीले यो गरेका थिएनौँ। यो राष्ट्रकै निमित्त लोकतन्त्र मासिने सम्भावना देखियो र संविधान, जनताले बनाएको संविधान, जनताबाट निर्मित संविधानमाथि आँच आउने परिस्थिति सिर्जना भयो। त्यसकारणले हाम्रो पार्टी, व्यक्तिभन्दा राष्ट्र महत्त्वपूर्ण कुरा हुन्छ र यो राष्ट्र बचाउनका लागि पनि हामीले
यो तरिकाले केपी ओलीलाई विस्थापित गरेर नगरेसम्म यो राष्ट्रको परिस्थिति अर्कैतिर मोडिने भयो र अर्कै दिशातिर जाने भयो र यो देशको संविधानको रक्षा हुन नसक्ने भयो। त्यस कारणले हामीले यो किसिमको विद्रोह गरेका हौँ र विद्रोह गरे अनुसारको परिणाम निकाल्न पर्थ्यो भन्ने हाम्रो भनाइ हो। र त्यसमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अन्तिममा आएर उनीहरूले के सोचे भने राष्ट्रको फाइदा भन्दा पनि व्यक्तिको फाइदा र अथवा पार्टीको फाइदा यो तरिकाले जुन किसिमको जाने विभाजन गर्ने उनीहरूले अहिले सोचेका छन्, उनीहरूको कारणले हाम्रो पार्टी विद्रोह गरेको होइन। तर मैले अघि भनेका जस्तै सिद्धान्त विचारकै आधारमा हामी फाटेको हो। विद्रोह गर्नुभयो, फाट्नुभयो, नयाँ पार्टी दर्ता गर्नुभयो, नयाँ दल थियो, सरकारमा पनि गयो। त्यसपछि स्थानीय तहको निर्वाचनमा तपाईँहरूको त्यो सङ्गठनात्मक संरचना बनिसकेको थिएन। यतिको सिट प्राप्त गर्नु भनेको त गठबन्धनसँग सहकार्य गर्दाको उपलब्धि हो भन्न नसकेको? उपलब्धि होइन त फेरि स्वीकार्या छैनौँ हामीले। केही उपलब्धि भयो, आंशिक उपलब्धि भयो र अब हामीले अहिले काङ्ग्रेस जस्तै 500-300 सिट जित्छौँ भन्ने पनि साहस गरेका होइनौँ। एमाले जस्तै आउनुपर्छ भन्ने पनि थिएन हाम्रो। तर थियो भन्छ नि त। तर एउटा कुरा के थियो भने एमालेलाई जुन साइजमा आएको छ योभन्दा पनि बढी साइजमा ल्याउने भन्ने हाम्रो योजना हो। र काङ्ग्रेस र माओवादीहरूको बिचको कुरा के भयो भने भन्दा बढी काङ्ग्रेसमा अब हाम्रो प्रतिस्पर्धी एमाले हो। एमाले साइजमा आइसक्यो अब र अब हामीले अरूभन्दा पनि हामी आफू कसरी जाने भन्ने कुरामा यो गठबन्धनमा स्वाभाविक पनि हो। राजनीतिक पार्टीको राजनीतिमा त एमाले अहिले भनेको छ हामी साइजमा त आएका छैनौँ, हाम्रो पपुलर मत छ, हामी फर्स्ट दल नै हो, पहिलो दल नै हो भनेको त छ त। तपाईँहरूले कसरी साइजमा ल्याउनु? एउटा कुरा के हो भन्दा पपुलर दल होला अहिले पनि एउटा कुरा प्रतिस्पर्धी र हिजो पनि जाने त्यत्रो सङ्ख्यामा जितेको। आज काङ्ग्रेसले त 300 चान्चन कति जितेको छ हो। तर हामी यो पार्टीलाई सही सलामत बचाएको भए त यो पार्टी त 20-30 वर्षसम्म कसैले यो साइज त ल्याउनै सक्ने थिएन त। र 400-500 पालिका जित्ने पार्टीलाई आज जाने ल्याएर जाने 200 मा त सीमित गर्यो नि त। त्यस कारणले एकैचोटि कुनै पनि तपाईँले जाने एउटा बम पड्काउनु भयो भने निश्चित एरियाभित्र मात्रै क्षति गर्छ र 8-10 वटा बम पड्काउनु भयो भने त धेरै ठाउँ जाने ध्वस्त हुन्छ नि। भनेपछि यो कारणले यो बैठकमा विद्रोह गर्नुको साटो बरु भित्रै विद्रोह गरेर यो मिलाएको भए, नेकपा राखेको भए हामी धेरै हुने रहेछौँ, हामी राम्रो हुने रहेछौँ, कम्युनिस्ट एकता जोगिने रहेछ भन्ने अलिकता समीक्षा भएन यो परिषदको बैठकमा? त्यसमा भित्रै बसेर सम्भावना भित्र बस्ने त धेरै वर्ष भइसक्यो प्रयास गरेको। भित्रै बसेर जब केपी ओली कमरेड जाने अध्यक्ष हुनुभयो र त्यसपछि हामीले उहाँले गरेका यो अहिलेका गतिविधि त उहिले पनि गर्नुभएको थियो, पार्टीको अध्यक्ष हुन पूर्व पनि गर्नुभएको थियो। तर पनि एउटा कुरा के हो भन्नुहुन्छ भने त्यहाँभित्र बसेर गर्नसम्म प्रयत्न गरियो। हामीले एउटा कुरा तपाईँहरूलाई र सबैलाई लागिरहेछ, पार्टी विभाजन गरे, त्यति रहरले गरे पार्टी विभाजन होइन यो। त्यसैले यत्रो मिहिने दुःख यत्रा वसन्तहरू हामीले यो पार्टी निर्माणमा लागेका छौँ। त्यति सजिलैसँग जाने यो पार्टीलाई तहस बनाउने मूर्खपन गरिएको होइन। त्यस कारणले सैद्धान्तिक स्खलन भयो, पार्टीभित्रको एकाधिकार कायम भयो र यो केशरजंग रायमाझी पनि त महासचिवै भएको थियो त। पार्टी जाने त्यस बेलाको 15 सालको 4 सिट जित्ने कम्युनिस्ट, भर्खर 6 सालमा स्थापित भएको कम्युनिस्टले 15 सालमा पनि 4 सिट जितेर एउटा जाने आफ्नो साइज स्थापना त गरेका थियो नि त। तर देशव्यापी थियो, देशव्यापी गएको थियो। तर के भयो भन्दा 17 सालमा त समाप्त भयो। त्यसपछि रायमाझीले त 17 सालमा त दरबार बुझाइदिए। इतिहास त्यतातिर थियो। पख्नुहोस्, म आउँछु। नेकपा त्यसै विभाजन भएको छैन, विचार सिद्धान्तले गर्दाखेरि बस्न नसकेर विद्रोह गऱ्यौँ भन्नुभयो। विद्रोह नेकपा अब विभाजन हुँदैछ है भनेर बिजारोपण सूर्य चिन्हबाट तपाईँले जित्नुभयो, दैलेखबाट प्रदेश सभा सांसद पनि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो। नेकपा विभाजनको सुरुवात त तपाईँले गर्नुभयो भन्छन् नि।
त्यो भनाइ मैले गर्नु मलाई गर्यो भन्ने भनाइ त यो गलतै हो। त्यो फ्लोर क्रस त्यो बेला किन गरे तपाईँहरू? तपाईँ फ्लोर क्रस गर्ने बाध्यात्मक अवस्था हामीलाई सिर्जना गरिएको। कसैबाट निर्देशित थियो? कसैबाट निर्देशित के थियो अलिकति बताउनुहोस् त त्यो बेला। एउटा कुरा त्यस बेलाको अवस्था के हो भने जुन किसिमले पुसको 5 गते आयो, म संविधान निर्माण गर्ने मध्येको एकजना सदस्य म पनि हुँ। त्यो संविधानले कुनै ठाउँ दिएको छैन, मध्यावधि निर्वाचनमा जाने ठाउँ दिएको छैन। त्यो पार्टीभित्र हर किसिमका प्रयत्न गर्दा पनि उहाँले त्यो कुनै कसैका सुन्न सक्नु भएन। एक्लो बृहस्पति भए पनि उहाँले जहिले चलाउन सुरु गर्नुभयो। पार्टी बहुमतको कुनै वास्ता गर्नु भएन। नगरिसकेपछि एकैचोटि पुस 5 गतेको घटना घटाउनु भयो। मलाई पुस 5 गतेको घटना घटाइसकेपछि हामी विद्रोहमा निस्कन पर्ने भयो। एउटा पार्टीका नेता, एउटा पार्टीको नेताभित्र कि जाने त्यसै बेला गलत जानेर भयो। मैले के कुरा भन्छु, गलत त त्यसै दिन भयो, 5 गते नै 5 गते नै भयो। पार्टीको सरसल्लाह छैन, पार्टीको सरकार छ 2/3 तपाईँहरूलाई सर्कुलेसन छैन। 81 के अरे जाने भारतको CIA को के अरे रहेको जाने एजेन्डा आएर 2-4 दिनभित्र सरसल्लाह गरेर 81 संविधानको विपरीत रूपले जाने प्रतिनिधि सभा विघटन भयो। त्यो गैर जिम्मेवार काम थियो भनेर बहुत प्रयत्न 1-2 दिन गरियो, तर गर्दा उहाँ सचिनु भएन। यो ठिक छ, जनताको जनआदेशमा जानुपर्छ भन्नुभयो। जनआदेशमा संविधानले जान दिएको छैन भने कुनै व्यक्तिले जनआदेशमा जान दिँदै हुँदैन। मलाई एउटा सम्झना छ, संविधान बनाउँदाखेरि उहाँ नै हुनुहुन्थ्यो। यो अस्थिरता आयो, कसलाई कुन शङ्का लाग्छ र जस बेला पनि मध्यावधि गर्छ। त्यस कारणले मध्यावधिमा नजान दिन एउटा कार्यकालमा 2टा प्रधानमन्त्रीको बाहेक अर्काको परिकल्पना नगर्ने संविधान बनाउनु पर्छ भन्ने नेताहरू नै हुनुहुन्छ। त्यसमध्येको एकजना नेता केपी ओली नै हुन् भने त्यो संविधान निर्माताको रूपमा रहेका केपी ओलीले संविधानलाई एकैचोटि राजा ज्ञानेन्द्र जस्तो गरेर जाने मिच्न जानु भनेको त्यो के थियो? त्यो देशले बुझ्नुपर्छ, त्यो देशका जनताले बुझ्नुपर्छ, त्यो जाने तपाईँहरू जाने सञ्चारकर्मीहरूले बुझ्नुपर्छ। त्यस कारणले त्यो गैर जिम्मेवारी काम थियो। त्यो गैर जिम्मेवारी कामबाट नसचिएपछि हामी सडकमा त आइसक्यौँ। आफ्नै पार्टीका नेताका विरुद्धमा सडकमा यो प्रतिगमन गर्ने केपी ओली मुर्दाबाद भनेर जाने सडकमा नारा लगाएर विभिन्न किसिमको जुलुस आन्दोलन सारा पार्टी भित्र गर्नुपर्ने, एकछिन सुन्नुहोस्, पार्टी भित्र गर्नुपर्ने, पार्टीको अन्तर सङ्घर्ष गर्नुपर्ने अवस्थाबाट उहाँले बाहिर ल्याइदिनु भयो। बाहिर आइसकेपछि अब फ्लोर क्रस तपाईँले भन्नुभयो त्यो कुनै ठुलो विषय बनेन। जसलाई हामी यो प्रतिगामी हो, यो राजावादी हो अथवा यो यथास्थितिवादीमा जान लाग्यो, कम्युनिस्ट आन्दोलन नै समाप्त बनाउने प्रवृत्तिमा अगाडि बढिसकेपछि कम्युनिस्ट आन्दोलनको रक्षार्थ पनि हामीले फ्लोर क्रस गर्न पर्ने यो प्रवृत्तिका विरुद्ध भयो। होइन, प्रवृत्ति त्यो भयो, तर नेकपा विभाजनको सङ्केत जुन तपाईँहरूले बीजारोपण गर्नुभयो नि कर्णाली प्रदेशबाट, त्यो कहाँबाट थियो? त्यसमा पनि एउटा कुरा सुन्नुहोस्, त्यहाँभन्दा अगाडिको घटना पनि तपाईँहरूलाई थाहा छ होला। कहिले अविश्वासका प्रस्ताव ल्याउने, कहिले केही गर्ने, कहिले केही गर्ने। एकपटक त्यो अविश्वासको प्रस्ताव पनि आयो, त्योभन्दा केही 1.5 महिना अगाडि फागुनमा आउँदा अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने कुरा आए र त्यो रोकियो। त्यस बेला पनि एउटा कलाकार मध्येको मै हुँ होइन, र मान्छेको मूल्याङ्कन गर्ने प्रवृत्ति हट्यो। म प्रदेश सभाको सदस्य भइसकेपछि म प्रदेश सभामा संविधान सभामा पनि म एकदमै अनुशासित सदस्य हो। मैले कुनै दिन विचार नमिले पनि, भावना नमिले पनि मैले केपी ओलीको आदेशलाई कुनै दिन टारिनँ। उहाँकै मान्छेले बरु जाने केही कुरा गरे होला। त्यति अनुशासित मर्यादित रहेको मान्छे, मेरो चाहना प्रदेशमा जाने थिएन, जबरजस्ती प्रदेशमा पठाइयो। प्रदेशबाट म भइसकेपछि मलाई जाने त्यहाँ गइसकेपछि प्रदेश निर्माण पहिलोचोटिको निर्माण गर्दा अलिकति अनुभवी मान्छेहरू राख्नु पर्थ्यो। उहाँले एकदमै भर्खर पार्टीमा लागेकाहरूलाई राख्नुभयो। त्यो पनि सही उहाँले ठिक छ, पार्टी हो भनेर अगाडि बढियो। धेरै अनुभवी मान्छेलाई बाहिर राख्दा आज प्रदेशका धेरै प्रदेशहरूमा लथालिङ्ग स्थिति सिर्जना भएको छ। हामीले त 6 प्रदेशको सरकार निर्माण गरेका थियौँ, हामीले 2/3 बहुमतको सरकार निर्माण गरेका थियौँ। त्यो सरकारले
घोषणा पत्र त्यसबेला हामीले भोट मागेका भाषणहरू हेर्दा त कुनै चिजको परिणाम त निस्किएन। ननिस्किँदा पनि हामीले पार्टीमा संयमता राखौँ र यसलाई एक कार्यकाल होइन अर्को, हामीले त 30-40 वर्ष अब कम्युनिस्टले यो देश हाँक्छ भन्ने कुराको विश्वस्त रहेका थियौँ। तर पनि यो कुरा गएर एकैचोटि पुस 5 गते के अरे जाने रहेको जाने प्रमुखसँग जाने सल्लाह गरेर जाने गयो संविधान र जाने प्रतिनिधि सभा। त्यसो भए त्यो यतातिर त रकोसँग सल्लाह भयो, कर्णालीमा कोसँग सल्लाह भएको थियो? हामीसँग मसँग कोही यही कारण विचारहरू पनि यिनै हुन्। त्यसैले हामी छताछुल्ल भएर तल गइसकेपछि फेरि अदालतको सेटिङ कहिले उहाँलाई हराउँछ, कहिले हामीलाई हराइदिन्छ। एउटा यत्रो स्थापित राष्ट्रिय 2/3 बहुमत प्राप्त गरेको पार्टी, तेरो पार्टी त सकियो है भनेर अदालत घोषणा गर्छ भने यो परिस्थितिले गर्दा र उहाँको प्रवृत्तिले गर्दा यो छताछुल्लो हुने स्थिति सिर्जना भएर त्यहाँ बस्न नसकिने कुरा। मैले एउटा कुरा म तपाईँलाई बताउँ, तपाईँ कुनैबाट सेटिङ भन्ने होला, मलाई कसैले पनि आदेश गरेको थिएन, यो कसैलाई थाहा पनि थिएन। फ्लोर क्रस गर्ने भन्ने कुरा कसैलाई पनि थाहा थिएन र मैले एउटै कुरा परिकल्पना के गरेँ भन्दा र मैले भन्दा पनि हामीले अब कतिजना हुनुहुन्थ्यो? हामी 4 जना हुनुहुन्थ्यो। हामीले सल्लाह गर्दा मलाई एउटा सम्झना छ, त्यो अरू सामान्य कुरा भएको थियो। अब विकल्प के हो त भन्ने कुरा मात्रै भएको थियो। फ्लोर क्रसको कुरा त्यति आएको थिएन। मैले सम्झना गरेँ अब यसको विकल्प केपीओलीलाई साइजमा ल्याउने कुरा र यो प्रवृत्तिलाई साइजमा ल्याउने कुरा कर्णाली प्रदेशको सरकारबाट आउट गर्नुपर्छ। अब के हुन्छ भन्ने कुरामा जाने सोच्दा हामी 2 जना मात्रै पहिलो सल्लाह हो। प्रकाशवाला, मरवाड थापा हाम्रो सह-इन्चार्ज हुनुहुन्थ्यो त्यसबेला। त्यसैले मैले सल्लाह गरेँ के हुन्छ त भन्दा त्यो के कुरा हुन्छ न त्यो विषयमा जाउँ त भन्ने कुरा उहाँले मात्रै गर्नुभएको थियो। मैले अब एउटा कुरा माथि नेतालाई त सोध्नु पर्यो, के छ स्थिति यहाँ त अब यो परिस्थिति सिर्जना भइसक्यो। उसले अब जाने दल विभाजित भइसकेपछि त अब दलको नेता त एमलाल कणेल हुने नै भयो, स्वाभाविक कुरा हो। बहुमत उनसँगै छ। हामी त्यसबेला 9 जना थियौँ, उहाँ 20 जना मध्ये 11 जना हुनुहुन्थ्यो उहाँ। त्यसो भए हुनाले के हुन्छ त भनेर समस्या गरियो र यो मेरो विकल्प के हुन्छ त भन्दा अब यो उसलाई महेन्द्रबहादुर शाहलाई जाने विश्वास दिलाउनु नै हुन्छ। उसले अब विश्वासको मत मागिरहेको थियो, विश्वासको मत दिलाउनु नै भयो भने यो क्रस हुन्छ भन्ने मेरो आइडिया नै हो। यो मैले माधव कमरेडसँग सोधेँ के छ, केपी कमरेडसँग सोधिनँ मैले केपी कमरेडसँग त त्यो पहिला घटनामै उहाँले जाने यो अधिकारभरि त जाने माथि म प्रधानमन्त्रीलाई छ भनेर जाने यहाँ बोलाउनु भयो, छलफल गर्नुभयो, सारा भद्रगोल गरेर पठाइसक्नु भयो। त्यही त भने के नेतृत्व चाहिँ केपी ओली कमरेडले गर्ने। तपाईँले सल्लाह हाम्रो त एउटा त्यस बेलादेखिको पनि समूह त हाम्रो पहिलेको समूह हो नि, माधव समूह, केपी समूह त पहिल्यै पनि थियो होइन। त्यो समूहमा त जाने हामी बसेकै छौँ त। त्यो उहाँले जाने आफ्ना र एकातिर गरेर पार्टीलाई समग्र नेतृत्व गर्नु भएन उहाँले। त्यसो भए हुनाले मैले माधवलाई सोधेको के छ भन्दाखेरि कर्णालीमा के गर्ने भन्दाखेरि के गर्न सकिन्छ भन्नुभयो उहाँले। के छ त भनेर सोद्धाखेरि मैले फ्लोर क्रस गर्न सकिन्छ भने हो र त्यो सोच्नुहोस्। उहाँले यति हो शब्द सोच्नुहोस् भन्नुभयो। फ्लोर क्रस के हुन्छ भने सोध्नुभयो, कस्तो हुन्छ भने सोध्नुभयो। फ्लोर क्रस भने विश्वासको मत दिने कुरा हुन्छ। किनभने यतापट्टि जाने हाम्रो जाने प्रतिपक्षको कुरा हुने भयो, उता सत्तापक्षको कुरा हुने भयो। त्यो गर्न सकिन्न होला त्यो भन्नुभयो। मैले साहस गर्छु हो भन्नुभयो, त्यति कुरा भयो। त्यसपछि प्रकाशजीले मैले सल्लाह गऱ्यौँ र गर्ने भन्ने भयो र त्यो हिसाबले हामीले अझ पनि रोक्नुपर्छ, अझै पनि सचिवन भनेर 3 दिन हामीले पर्ख्यौँ। हामीले भन्यौँ, आफ्ना प्रस्ताव राख्यौँ। एमलाल कणेल त्यसबेला एमलाल कणेलसँग हामीले हाम्रो कुरा राख्यौँ, यसरी नजानुहोस् तपाईँ। अब यो पार्टीलाई विभाजित त भइसक्यो, नेकपा विभाजित भइसकेपछि अब हामी बहुमत सदस्य हाम्रो नेकपा एमालेको रहेको छ। अब यसलाई सम्हालेर जानुहोस् भने के हुन्छ सम्हालेर भन्दा
उहाँले के ठान्नुभयो त्यस बेला भने यी पछि लाग्छन् भनेर मन्त्री सन्त्री सारा सब आफूले एकाधिकार कायम सुरु गर्नुभयो। मैले पनि त्यसो नगर्नु, केन्द्रको प्रवृत्ति त्यहाँ पनि गयो। मैले भने त्यसो नगर्नुहोस् है एम कामरेड। हिजो त तपाईँलाई तपाईँको अविश्वासको प्रस्ताव फेल खुवाइयो, एउटै पार्टी थियो, एउटै पार्टीको विरुद्ध आफ्नै पार्टीले अविश्वास राख्नु उपयुक्त थिएन। तर अहिले हामी छुट्टै पार्टी भइसक्यौँ, यसलाई सम्हाल्नुहोस् तपाईँ, हामी 20 जनालाई सम्हालेर एकाकार बनाउनुहोस्, त्यो अगाडि बढाउनुहोस् भन्दा उहाँले त्यो पछि गर्ने भन्नुभयो। उहाँलाई मुख्यमन्त्रीबाट हटाइसकेपछि पछि गरौँला, त्यो पछि गर्ने कुरा तपाईँसँग विश्वास छैन है, मेरो विश्वास गर्दैन मैले। त्यसैले अहिले पनि ल के हो, तपाईँ इन्चार्ज हुनुहुन्छ, सह इन्चार्ज प्रकाशवालालाई बनाऊ, उपनेता प्रकाशवालालाई बनाऊ र सबैलाई सन्तुलित गरेर सल्लाहले अगाडि बढ्ने हो भने ठिक छ। भनेपछि यो हुँदैन, अहिले यो पहिला जने यो काम सकौँ त्यसपछि हुन्छ भन्नुभयो। त्यसपछि दुर्घटना पर्नुहुन्छ भने मैले फ्लोर क्रस गर्छु भने तपाईँ दुर्घटना पर्न सक्नुहुन्छ है, हामीले सचेत गराएकै हो। त्यसपछि दुर्घटना गर्ने एमालेको सूर्य चिन्हबाट चुनाव लडेकाहरूले व्रत कुरा गरेर पनि लट्ठी लगाइन्छ भन्नु। मैले पनि लट्ठी लगाउने तपाईँको बाबुको सम्पत्ति खाछ भनेको छु मैले। यही शब्द दलको बैठकमा कसैको बाबुको सम्पत्ति खाछ, म स्वतन्त्र छैन, मलाई यो पार्टी छोड्ने अधिकार छैन, यो संसद पद त्याग दिने मेरो अधिकार छैन। अधिकार छ मसँग, कसैको दास बन्नका लागि म लागेको होइन, यो पार्टीलाई परिवर्तन गर्नका लागि, देशलाई परिवर्तन गरौँ, एउटा युग परिवर्तन गर्ने बाटोमा लागेका मान्छेहरूलाई यति सजिलै तपाईँले लट्ठी लगाइदिने भनेर मैले हप्काएँ। ल जी हो ठिकै छ, यो आजको काम सकौँ जाने पछि गरौँला भन्नुभयो। अरू साथीहरू त त्यति सरसल्लाह भएको थिएन, हामी 2-3 जनाको सल्लाह भएको थियो। कतिपय साथीहरूले प्रकाशवाला र तपाईँको मेरो सल्लाह भएको थियो र अब पछि कुर्मराज साई पनि सहमत हुनुभयो र नन्दसिंह बुढा जाने म त सक्दिनँ क्या हो, उहाँलाई बिहानै अपहरण गर्नुभयो होइन, अपहरणमै शैलीमा जाने उहाँलाई लिएर कोठामा राख्नुभयो। म त अब सक्दिनँ, मलाई म अपहरण परेँ भन्नुभयो। त्यसपछि हामी 3 जना गर्ने होला भनेर हामी तयारी गऱ्यौँ र त्यसमा पनि छलफल गरेर गरौँ भन्यौँ। फेरि दलको बैठक बसेर छलफल गरियो, उहाँले लट्ठी लगाउने कुरा गरिसकेपछि हामीले स्वीकार गरेनौँ। त्यसपछि तपाईँहरू त्यसमा जानु अब ठिकै छ भनेर जाने हामी बैठकमा बसिसकेपछि भोटिङ कुरा भयो। भोटिङमा ल है एमलालजी भने मैले हात खडा गरेँ, म उता लागेँ। त्यसको पछिको परिणाम के हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई? मलाई थाहा थियो, त्यो थाहा नहुने, त्यो संविधान कानुन बनाएको मान्छे यति कुरा थाहा थिएन मलाई। थाहा थियो सबै फ्लोर क्रस गर्ने, एमलाल यो अहमतालाई सत्तामा जान नदिने। मलाई एउटै कुरा अर्को पनि थाहा थियो, यो पार्टी रोकिँदैन। कर्णाली प्रदेशको राजनीति गर्दा अब विरोधीलाई एमलाललाई जाने मुख्यमन्त्री बनाएर जाने हाम्रो पार्टी विस्तार हुँदैन, यो कुरा पनि थाहा थियो। त्यो कुरा सबै थाहा पाएर त्यो सबै समीक्षा गरेर इतिहास गलत गरे पनि राम्रो गरे पनि कायम गरियो, फ्लोर क्रस गरियो। महेन्द्र साईलाई विश्वासको मत दियो। धब्बा लागोस्। देशलाई धब्बा लाग्नुभन्दा अमरबहादुर थापामाथि धब्बा लाग्न सक्छ, कुनै आपत्ति होइन। अमरबहादुर थापा देशको लागि शहीद बन्न पनि कुन आपत्ति छैन। त्यस कारणले खोसियो त प्रदेश सभा सदस्यता, खोसिन्छ भनेरै गरेको हो। अहिले मान्छेलाई 54 सदस्यका लागि मान्छेले प्राण त्यागेका छन्, तर अमरबहादुर थापाले लगायतका हामी 4 जनाले हामी हुँदा खाँदाको प्रदेश सभाको सदस्य ल लैजाऊ भनेर हिम्मतका साथ छोडेको। कारवाही गर्छ पार्टीको विधा जाने हुइप पालना नगर्दा के हुन्छ सबै कुरा त मलाई त जानकारी थियो नि। म अहिलेको राजनीतिक जीवन मेरो धेरै लामो जीवन छ, म 28 सालबाट राजनीतिमा प्रवेश गरेको मान्छे हो। मैले सही गरे रहेछु भन्ने लाग्छ अहिले? मलाई एकदम 100% सही गरे जस्तो लाग्छ। मलाई गिल्ट फिल हुँदैन? बिल्कुल। कहिलेकाहीँ गठबन्धनका देखादेखि गलत कहीँनिर भएछ कि क्या हो, तर पनि हिम्मत र साहसका साथ अर्काका भरमा त म गरे होइन नि। त्यो काङ्ग्रेसले गर्दै भनेर गरे जाने होइन। त्यो नेकपा माओवादीको महेन्द्र साईसँग कर्णालीमा एकाकार हुने भन्ने कुराको सहमति चाहिँ भएको थियो। ओके, अब मलाई बताइदिनुहोस्,
एकाकार भन्नाले पार्टी एकता भन्दा पनि सहजीकरण गरेर त्यो हिसाबले अगाडि बढ्नुपर्छ कि भन्ने भएको थियो। सबै कुरा भयो। यो सबै लामो कहानी सुन्दाखेरि त्यहाँबाट सुरुवात भएको पार्टी विभाजन भयो, तपाईँहरूले फ्लोर क्रस गर्नुभयो, तपाईँका पदहरू गए, सबै गए र तपाईँ फेरि पदको लागि, पार्टीको लागि हेत्तेरिका पार्टी विभाजन गर्नुभन्दा त बसेकै भए राम्रो हुन्थ्यो, एमालेमै बसेको भए राम्रो हुन्थ्यो भन्ने फिल छैन? यहाँभन्दा ठुलो बर्बाद हुन्थ्यो। त्यो एउटा कुरा म अहिले भन्छु, त्यहाँ 10 भाइ जानुभएको छ, तपाईँलाई थाहा छ नि। जसले सडकमा उभिएर केपी ओली प्रतिगामी हो, केपी ओली कम्युनिस्ट आन्दोलन समाप्त गर्ने यो रब एजेन्ट हो भन्ने औँला ठड्याउने मान्छेहरू आज लुसुक्कै एकता पार्टी त फुटाउनु हुँदैन है भनेर गएको हैसियत के छ त? आज हामी पनि त्यस ठाउँमा गएको भए त्यो अवस्था आउन सक्थ्यो। त्यसैले आज स्वाभिमान छौँ, हामी स्वतन्त्र छौँ, हामीलाई कसैको प्रेसर दबाब त्यस्तो छैन। त्यसकारणले कम्युनिस्ट आन्दोलन एउटा युगमा यो परिवर्तन गर्नु भनेर लागेका कम्युनिस्ट पार्टीका सदस्यहरूले आज सत्ता गइगयो भनेर डर मान्ने होइन। विचार गयो कि गएन, सिद्धान्त गयो कि गएन, त्यो प्लान भयो कि भएन भन्ने कुरालाई महत्त्व दिनुपर्छ। तपाईँले एउटा शब्द निकाल्नुभयो कि स्वतन्त्र छौँ हामी। एमाले भित्र स्वतन्त्रता थिएन? एमाले भित्रका गुटले स्वतन्त्र हुन दिएको थिएन। त्यो कम्पनीले जबरजस्ती होस् नहोस् पेलेर जाने प्रवृत्ति थियो। त्यो पेल्ने प्रवृत्तिबाट आज मुक्त भएको छौँ नि त, त्यसमा स्वतन्त्र भएको छौँ। अरू त स्वतन्त्र छैनौँ। यो पनि पार्टी हो, पार्टीको लगाममा बस्नुपर्छ होइन? यो पनि पार्टीको निर्णयलाई पालना गरेर जानुपर्छ। त्यहाँ पनि पालना गर्नुपर्थ्यो। त्यहाँ त निर्णय पार्टीले एक निर्णय गर्छ, ऊ आफै पालना गर्दैन त अनि के गर्दैन? त्यसमा आफूले जे चाहे त्यो हुन्छ। त्यो अहिले पनि मैले तपाईँहरूलाई भने आज भीमरावल फडफडाइरहेको छ, त्यो के अर्थ छ? त्यो म वास्तवमा उहाँको हिम्मत थियो कि म त्यहाँ अन्तर सङ्घर्ष गरेर मैले जाने त्यहाँ ठिक बनाउँछु भन्ने हिम्मतले जानुभयो। उहाँले एकदम अपराध गर्नुभयो, म भन्दिनँ। त्यहाँ फडफडाउने सिवाय त अरू केही छैन। पछिल्ला घटनाक्रमलाई हेर्दाखेरि फेरि वाम एकता हुने सम्भावना छ? तपाईँहरूले त पार्टीमा पनि छलफल। हाम्रो पहिलो एजेन्डा, विद्रोहको एजेन्डा वाम एकता नै हो। विद्रोहको एजेन्डै वाम एकता हो। यो पार्टी वाम एकताकै आधारमा यहाँ पुगेको। तपाईँलाई थाहा छ 17 साल 18 सालमा विछिन्न भएको कम्युनिस्ट आन्दोलनलाई यिनै नेताहरू बसेर 31-32 सालमा कोअर्डिनेसन कमिटी गठन गरेर वाम एकताको बाटो ल्याएर मात्र 48 सालको निर्वाचनमा प्रमुख प्रतिपक्ष भएको। अरू वामपन्थी पनि त थिए त, हुन्थ्यो होला नि त। होइन, तपाईँहरूले एउटा यो बैठकमा चाहिँ एउटा कुरा आयो कि 2वटा शर्त पुरा गर्यो भने एमालेसँग एकता हुन सक्छ। तपाईँहरूका नेताहरूले बोलिराख्नु भएको छ, हामीले बोलेका छौँ। वाम एकताको ढोका खुल्ला पनि भन्ने, अनि एमालेसँग हाम्रो एकता पनि हुँदैन। यो के हो? यो तपाईँ एउटा कुरा सुन्नु न, वामपन्थी हो भन्ने हामीलाई लागेको भए त उसँग विद्रोही गर्न पर्दैन नि। भनेपछि एमाले वामपन्थी हो? एमाले वामपन्थी विचारबाट हो। एमाले भित्र रहेका नेताहरू वामपन्थी विचार र जाने वास्तवमा युग परिवर्तन गर्ने बाटाकै नेताहरू छन्। ठुलो पार्टीका नाममा, ठुलो बनाइराखौँ भन्ने नाउँमा उहाँहरू त्यहाँ लाग्नु भएको छ। चोइटी पार्टी फुट्यो भने त्यतातिर शक्ति रहँदैन भनेर शक्तिको खोजीमा उहाँहरू र वास्तवमा एउटा कुरा उहाँहरूको सोच र त्यो पनि हो नि, जनमत नै छैन भने विचार कसरी अगाडि बढ्छ? आज मजदुर किसान जस्तो पार्टीले राष्ट्रको नेतृत्व गर्छु भनेर जस्ता आदर्श जस्ता सिद्धान्त कुरा गरे पनि जनमत नभएपछि त दुईजनाले गरेर त हुँदैन नि। हालत त तपाईँहरूको पनि त्यस्तै छ नि त। हाम्रो हालत त्यस्तो छैन, तपाईँले देख्नु भएन, त्यो बुझ्नु भएन। अहिले पनि आज 8 महिनाभित्र यो पार्टी कहाँ पुगिसक्यो यसको त गौरव गरिरहेछौँ हामीले। अझ पुग्नुपर्ने थियो। यो जाने गठबन्धनका कारणले हामी धेरै, म एउटा कुरा बताउँ, महानगरमा उपमहानगर बाहेक स्थानीय तहमा निर्वाचनको स्थानीय तल नगर र जाने पालिकाहरूमा 80% गठबन्धन भएको छैन। नारा गठबन्धन 5 दलीय गठबन्धनको नारा मात्रै लागेको छ र यो गठबन्धनले झन् बरु जाने समस्या बनाएको छ। 209 स्थानीय तहमा मात्रै गठबन्धन, 28% गठबन्धन। यस 28%मा गठबन्धन भयो, तर ती फाट्ट भए। जस्तै दैलेखका कुरा गर्नुहुन्छ भने गठबन्धनै भयो।
गठबन्धनको प्रदेशको निर्णय गर्यो। यिनीहरूको चरित्र कस्तो बुझियो भन्दा मैले भने 18 गते 17 गते काङ्ग्रेसले घोषणा गर्यो गठबन्धनमा जाने स्थानीय तहमा भन्यो। 18 गते माथिबाट सर्कुलर गयो। 18 गतेको 3 बजे हामी बैठक बस्यौँ, कर्णाली प्रदेशको गठबन्धनको बैठक बस्यौँ। मैले त्यस दिन विचार राखेँ, ल ठिक छ गठबन्धन भयो। अब चैतको मसान्तभित्र हामीले 79वटा पालिकाको गठबन्धनको निर्णय टुङ्ग्याइदियौँ र 1 गतेबाट हामी सबै 10 जिल्लामा प्रवेश गरौँ गठबन्धनका नेताहरू, यसलाई लागू गरौँ। निर्णय गर्दा यहाँ हामी को कति भन्ने कुरा गरौँ, कहाँ कसले लड्ने भन्ने कुरा गरौँ, त्यो निर्णय कार्यान्वयन गर्न जाउँ अनि वडा तहसम्म जाउँ। हरेक पार्टी प्रत्येक वडामा 1 जना सदस्यले पनि चुनाव लडौँ, हामी हाम्रो लक्ष्य प्राप्ति गर्छौँ। तपाईँहरू धेरै ठुलो साइजमा जानुहुन्छ, हामीलाई 79मा बढी दिनुभयो भने 14-15 दिनु होला। हाम्रो साइज त त्यही नै हो। हामी तेस्रो पोजिसनमा छौँ। माओवादी पहिलो पार्टी थियो, दोस्रो पार्टी काङ्ग्रेस थियो। तपाईँहरू पहिलो र दोस्रोको हिसाब किताब गरेर लिनुहोस् भनेको मैले। हुन्छ त्यही गर्नुपर्छ भने 24 गतेसम्म 26 गतेसम्म भन्दै गएर वैशाखको 12 गतेको अन्तिम दिन 4 बजेसम्म दरखास्त दिने मिल्छ। 2 बजे फाइनल हो, त्यो पनि 8वटा जिल्लामा। रुकुम र सुर्खेत भएन, ठुला नेता भएका ठाउँमा भएन। पूर्णबहादुर खड्का सुर्खेत, के अरे जनार्दन जने रुकुम। भनेपछि त्यही भएर बेइमानी भयो भने अब तपाईँहरूले। त्यसपछि त्यहाँ भएन, नभए 8 जिल्लाको पनि 2 बजे निर्णय गरेको वहाँ टिकटले मान्छेले 11 गते दरखास्त दिने अधिकार छ भने कसरी गठबन्धन हुन्छ? दैलेखमा त 2 ठाउँमा काङ्ग्रेसलाई प्रमुख मानेर उपप्रमुखमा मात्रै गठबन्धन भयो। मैले भनेको थिएँ हाम्रो दैलेखमा त्यति ठुलो थिएन, काङ्ग्रेस र एमाले नै हो। हामीले 3टा पालिका जित्छौँ भनेको थियौँ, माओवादी र हामीले 3टा पालिका मेरो क्षेत्रमा मैले चल्न दिएको थिइनँ। तर त्यसमध्येमा एउटा हारियो, 2टा जितियो। सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छु। ओके, अब विद्रोह गर्नुभयो, पार्टी गर्नुभयो, स्थानीय तहमा जानुभएको छ, त्यसको केही रिजल्ट पनि सकारात्मक आयो। तर पछिल्लो समयमा एकीकृत समाजवादी भित्र नै एकीकृत समाजवादीको राजनीतिमा नैतिकता गुम्यो, लफडा छ भन्छन् नि। छैन, केही छैन। एकाध मान्छे त तपाईँ र म बसेर तपाईँको विवाद भइहाल्छ नि। मान्छे त हामी एउटै परिवारमा त विवाद हुन्छ, एउटै बाबुको छोराहरूको विवाद हुन्छ भने हामी त फरक छौँ नि। फरक उसबाट आएका मान्छेमा सामान्य कुरा हुन्छन्, त्यो त नहुने कुरा होइन। यही गठबन्धनको विषयलाई लिएर तपाईँका सम्मानित नेता भन्नुहुन्छ यो गठबन्धन अब आवश्यक छैन, हामीलाई बेइमानी गर्यो। आक्रोश हो। आक्रोश हो? आक्रोश हो। भित्री आत्माले बोलेको कुरा होइन। भित्री आत्माले बोलेको भन्ने मलाई लाग्दैन। आक्रोश नै। आक्रोश हो, पोखेको मात्रै। पोखेको। गठबन्धन त गरेरै जाने हो। अब गठबन्धनको विकल्प छैन। यदि अझै पनि संविधानको रक्षा गर्ने हो भने गठबन्धनको विकल्प छैन। अहिलेको यो चुनावसम्म गठबन्धनको विकल्प छैन। प्रधानमन्त्रीले चाहिँ मन्त्री काहीँ न काहीँ कोसँग गठबन्धन गर्ने हाम्रो पनि प्राथमिकता छ। हामीले पहिला वाम एकता र गठबन्धन, त्यसपछि लोकतान्त्रिक गठबन्धन भनेको छ। अहिलेको हाम्रो प्रतिनिधि परिषदको मूल उद्देश्य त्यही छ, मूल निर्णय त्यही छ। पहिलो वाम गठबन्धन, पहिलो वाम गठबन्धन, त्यसपछिको लोकतान्त्रिक गठबन्धन। भनेको के काङ्ग्रेस बाहेकको गठबन्धन भने? काङ्ग्रेस बाहेकको गठबन्धन पनि हुनसक्छ। केपी ओलीका 2टा शर्त भन्नुभयो नि। अहिले पनि केपी ओली नेतृत्व बाहिर जान्छन्। अहिले पनि केपी ओलीले त्यो निर्णय गरेर जाने गल्ती भयो भनेर सार्वजनिक निर्णय हुन्छ भने एमालेसँग पनि गठबन्धन हुन्छ। बाहेकको। ओके, अब मन्त्री परिषदमा तपाईँहरूले हेरफेर गर्नलाई प्रधानमन्त्रीलाई दबाब दिनुभयो। रामकुमारी झाँक्री जति पनि पुराना मन्त्रीहरू थियो तिनीहरूलाई फिर्ता बोलाउनु भयो जानकारी नदिकन। उहाँहरू एकदमै रुष्ट हुनुहुन्छ भनिएको छ। यो आलो पालो पुर्याउनलाई, नेताहरूलाई सन्तुष्ट गराउनलाई, अलिकता विश्वासमा लिनलाई गरे हो पार्टीले यस्तो? एउटा कुरा के हो भन्दा हामी भर्खर जन्मिएको पार्टी। मैले तपाईँलाई भनिहालेँ 8 महिना हामी चुनावमा जान पर्यो। 8 महिनामा चुनावमा जाँदाखेरि अब कसलाई कसरी रुझाउने भन्ने कुरा पनि होला होइन। त्यस बेलाको शर्त पनि छ अरे, छ पार्टीको 6 महिनामा सरकारमा परिवर्तन गर्ने
भन्ने सहमतिकै साथ उहाँहरू जानुभयो। मेटमणि लगायतकाले त मन्त्री नबनाइसकेपछि दोस्रो नाम गरिसकेपछि विद्रोह नै गर्न थालेको भनिसकेपछि जसरी हुन्छ मन्त्री गराउनु पर्यो भन्ने चाहिँ हारगुहार भएको हो पार्टीमा। त्यही भएर यो विवाद छ, लफडा छ। हारगुहार पनि भएको होइन। मेटमणिजीले यो आन्दोलनको अलिकति हिरो बन्न खोजेका थिए होइन, खोजेका थिए। त्यस बेला चाहिँ सरकारमा जाने यो मान्छेहरूको दिमाग, म त मन्त्री भइसकेँ हेर्नुहोस्, यो मन्त्री केका लागि हुन्छन् म थाहा पाउँदिनँ। गरौँ भन्ने मान्छेहरूलाई म त एउटा कुरा, राजनीतिमा अंश बढ्न हुँदैन भन्ने मध्येको मान्छे हुँ। अंश बढ्न हुँदैन, दक्षता र क्षमताको आधारमा अगाडि बढ्न दिनु। तर त्यो त हो के नेपालको चरित्र, यो नेपाली चरित्र के भयो भन्दा दक्षता असल काम गर्छ भने त्यसलाई स्थापित गर्नुपर्छ, त्यसले असल काम गर्न दिनुपर्छ। कमजोरी गर्छ, गलत गर्छ भने तत्काल त्यसलाई फिर्ता लिनुपर्छ कि। यो फिर्ता लिने चलन पनि छैन सरकारमा सामेल भइसकेपछि। असल काम गर्नेलाई असल काम गर्यो भन्ने पनि चलन छैन। त्यो कामले पनि देशको परिस्थिति यो तहमा आएको छ। तर एउटा कुरा, आलो पालो यो अंश बन्न राजनीति भने मन्त्री सरकार जाने भनेको कुरा यो कुनै कसैको मान्य हुन साथ मन्त्री हुनुपर्छ भन्ने जुन किसिमको यो हामीसँग छ नि, त्यो गलत छ। नेता व्यवस्थापनको लागि यो गरेको त होइन। नेता व्यवस्थापनको लागि गर्न हुँदैन, दक्षता भयो त। त्यसमध्येमा पनि अहिले त्यही त, यो कुरामा पनि मेरो आफ्नो भनाइ हो, यो आफ्नो भनाइ, पार्टीको भनाइ होइन यो। त्यसैले एउटा कुरा व्यवस्थापन पनि कतिपय ठाउँमा त व्यवस्थापन पनि गर्नु। तपाईँ र म सीएम अवस्थामा छौँ भने मैले गरी गर्ने हुकुम चलाइरहने, तपाईँ नमान्ने भन्ने, तपाईँलाई जाने पेली त गर्नु हुँदैन नि। त्यही कारणले त केपी ओलीबाट पनि यो विद्रोह हुन सुरु गर्यो नि त। त्यसैले त्यो तहका मान्छेहरूलाई व्यवस्थापन गरेर जानुपर्छ। पार्टीभित्र आँसु पनि देखियो, आक्रोश पनि देखियो। पर्खनुहोस्, यसले गर्दाखेरि पार्टीभित्र विद्रोह आउँदैछ भनेर भनिन्छ। आउँदैन, यहाँ विद्रोह गर्ने ताकत छैन कसैको, ताकतै छैन, जबरजस्ती हुँदैन। विचार अहिले पनि तपाईँले परिषदमा यो ठुलो आलोचनाको विषय गर्यो। नेता हुनुहुन्छ, मन्त्री हरेक समूह, पर्खनुहोस् न, नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, पार्टी नेकपा एकीकृत समाजवादी कलम चिन्ह, तर अझै पनि त्यो सूर्यलाई बिर्सन सकिन भन्ने नेताहरू त तपाईँहरूमा अझै छन् नि? छैन, पब्लिकमा छ अलिअलि, पब्लिकमा भएर अलिअलि नेतामै छ। गलत, नेतामा छैन। जसले विद्रोह गरेर आइसके तिनलाई कुनै त्यस्तो लोभ छैन। सूर्य चिन्ह भनेको कुरा एउटा प्राविधिक कुरा हो होइन, भित्री मनमा मार्क्सवादी विचार बहुत महत्त्वपूर्ण कुरा हो। यो त प्राविधिक रूपले 48 सालको चुनावमा रोज्दा सूर्य रोजिया हो, अहिले कलम रोजिया छ। कम्युनिस्ट राजनीतिमा लागिसकेपछि यत्रो पुरानो सूर्य भित्री मनमा तपाईँलाई कहिलेकाहीँ त्यो सूर्यको सम्झना आउँदैन? सूर्यको सम्झना आउँदैन, कलमै आउँछ। अब कलमै आउँछ, सूर्यको सम्झना आउँदैन। मलाई कहिलेकाहीँ सम्झना एमालेभित्र गरेका दुःख पीडा जुन किसिमले त्यो गरेका थियो, त्यसको सम्झना नआउनु भने त म मान्छे होइन। किनभने मलाई आउँछ, त्यो आउँछ, नआउने होइन, पीडाबोध पनि हुन्छ। तर पनि कुरा के भन्दा परिस्थितिले हामीलाई यहाँसम्म ल्याइसक्यो। अब हामी अगाडि बढिसक्यो, ब्याक हट्नेवाला छैन। ठिक छ, अब यहाँनिर गठबन्धन जोगाउने जान पर्छ भन्ने तपाईँहरूले, अनि आफ्नै बलमा उभिने पनि भन्नुहुन्छ। यस, यो के रणनीति हो? कसैका भरमा चल्दैन पार्टी। हामीले काङ्ग्रेसले हाम्रो पार्टी बनाइदेला भनेर लागेका होइन, माओवादीले बनाइदेला भनेर हामी यो पार्टीमा विद्रोह गरेका होइन। यदि गठबन्धन पहिलो प्राथमिकता हो, यदि भएन भने जनताका बिचमा हामी जानुपर्छ भन्ने मान्यताका साथ नै यो पार्टी, अर्काका भरमा चल्यो भने यो पार्टी चल्न सक्छ? कसैले ल त 2 सिटमा तिमीहरू लड भनेर अपमान गर्यो भने हामी त्यो कुरा स्वीकार्न सक्छौँ? 5 सिटमा लड भन्यो भने स्वीकार्न सक्छौँ? तर एउटा कुरा बताइदिनुहोस् न मलाई, नेकपा विभाजन हुँदै गर्दाखेरि जुन नेताहरू बिचको गुटबन्दी देखिएको थियो, प्रचण्ड र माधव झलनाथहरू त एक ठाउँमा उभिएर सम्मेलनै गरिराख्नु भएको थियो, बैठकै गरिराख्नु भएको थियो। अब माओवादी र एकीकृत समाजवादी सम्भावना छ? यो केपी ओलीले गरे जस्तो जादुकर अवस्थाले गर्दैनौँ हामी। केपी ओलीले सर्वराज दिए देशलाई, तपाईँलाई थाहा छ। विचार मिल्छ, नेतृत्वको मन मिल्छ, पार्टीमा त्यो खालको विद्रोह थियो, अब पनि त्यो मन मिलेर टक्क ती त तपाईँलाई मैले भने नि सरप्राइज भयो। पार्टी चुनावी मोर्चा पनि सरप्राइज भयो। कसैलाई थाहा थिएन, माधव नेपाललाई थाहा थिएन, नारायण काजीलाई थाहा थिएन, प्रचण्ड र केपी ओली गरेर। तर राम्रो काम गरे बापत त हामीले गलत हो भनेनौँ।
कसैले पनि माधव नेपालले यो चुनावी एकता गलत हो भन्नुभयो, भन्नु भएन। जेठ 3 गते पार्टी एकता भयो, त्यो पनि कसैलाई थाहा छैन। घोषणा गर्न दिन खबर गर्नु, त्यो पनि ठिक छ भन्यौँ हामीले। 3 वर्षसम्म पार्टी एकता भयो, ठिकै छ। तर पार्टी एकता गरेको 1 महिना बितिसकेपछि यो जाने जुन किसिमको जाने लफडा भयो, लफडा भएर अगाडि बढ्यो र यो पार्टी त अषाढको महिना नै सबै तल जाने एकता भइसक्नु पर्थ्यो। 2.5 वर्ष लाग्यो। त्यो सम्भावना छैन भन्न खोजे मैले, क्लियर बताइदिनु। त्यस्तो छैन। त्यसैका लागि हामीले गठबन्धन गर्ने भएको भए यो पार्टी नै खोल्न दिनौँ, हामी माओवादीसँग मिलिहाल्थ्यौँ नि। त्यस कारणले हाम्रो विचार मिल्नुपर्छ। सिद्धान्त, विचार, व्यवहार सबैलाई मिलाएर नै अगाडि बढियो भने यो दीर्घकालीन हुन्छ। नत्र यो अल्पकालीन हुने कुरामा तत्काल फाइदा ल पर्सि चुनावमा त फाइदा होला, तर फेरि जाने दुर्घटना भयो भने त अर्थ त छैन। त्यसलाई एउटा दीर्घकालीन रूपमा अगाडि जानका लागि वाम गठबन्धनको रूपमा, वाम एकताको रूपमा अगाडि बढ्नुपर्छ भन्ने नेकपा एकीकृत समाजवादीको यो ठहर हो। अब अन्तिममा एउटा प्रश्न सर, म तपाईँको पर्सनल कुरामा आउन चाहेको थिएँ, त्यो आउन समय पुगेन। यही परिस्थितिमा अब तपाईँहरू अगाडि बढ्दाखेरि आसन्न निर्वाचनलाई लिएर पार्टी कसरी अगाडि बढ्छ? अब आसन्न निर्वाचनमा पार्टी अगाडि बढ्छ त मैले भनिसकेँ। अब यही हो, सकेसम्म पहिलो प्रायोरिटी हामी गठबन्धनलाई दिन्छौँ। दोस्रो प्रायोरिटी भनेको त आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ। कसैको बैशाखी टेकेर मात्रै अगाडि बढ्न प्रयत्न गरिएको भने समाप्त हुन्छ। त्यसैले हामीसँग त्यो हिम्मत छ, साहस छ र हामी वाम एकता, वाम गठबन्धन गरेर अगाडि बढ्ने प्रयत्न गर्छौँ। भनेको अहिले वाम लोकतान्त्रिक गठबन्धन भनेर जुन गठबन्धनको सरकार छ, कङ्ग्रेस बाहेकका अरू दलहरूसँग गठबन्धन गरेर पनि चुनावमा जान सम्भावना छ। कङ्ग्रेसले एक्लो पारेर पनि जान सक्ने सम्भावना छ। यदि काङ्ग्रेसले अहमता र जसले दम्ब अगाडि बढायो भने त्यो सम्भावना पनि छ। तर काङ्ग्रेस कस्तो छ थाहा छ तपाईँहरूलाई? अहिले काङ्ग्रेस यहाँसम्म किन आयो? काङ्ग्रेसले यो सिट प्राप्त कसरी गर्यो भन्दा हाम्रा कारणले गरेको छ। अहिले दोष त उसले अतला होला। काङ्ग्रेसभित्र यस्तो घुसको आगो छ, एकले अर्कालाई पछाउँदैन, एकले अर्कालाई हराउन चाहन्छ। कतिपय ठाउँमा काङ्ग्रेसलाई हरायो, तर पनि हामीले जति ठाउँ हिम्मत गर्यो काङ्ग्रेसले जिताइदियो। त्यसकारण काङ्ग्रेसभित्रको भुसको आगोले ऊ आफै सकिन्छ यदि त्यसो गर्यो भने। होइन, गठबन्धनका आधारमा संविधान, कानुन भनौँ जाने राष्ट्र, राष्ट्रियतालाई बचाउँ भन्ने भावना त्यहाँ जागेर भने गठबन्धन काङ्ग्रेसका निमित्त पनि गठबन्धनको विकल्प छैन। काङ्ग्रेस यदि आफै एक्लै गयो भने आफै समाप्त हुन्छ। अब दैलेखबाट फेरि उठ्ने हो तपाईँ? अब गठबन्धनले के भन्छ, मेरो चाहनाले हुँदैन। अब एक्लै पनि भन्नुभएको छ, फेरि गठबन्धनलाई यदि गठबन्धन भएन भने त एक्लै त 6वटा सिटमै उठाउँछु पहिले दैलेखमा। 6 स्थानमै हाम्रो उम्मेदवारी हुन्छ। यो कुरा होइन गठबन्धन गाई भरमा होइन भने नलड्ने, यो त आज अस्ति प्रतिनिधि परिषदले निर्णय गरिसक्यो, परिषदबाट निर्णय भएको छ। यदि हामीले अहिलेदेखि हामी जाने तयारी भएर आफ्नो खुट्टामा उभिने तयारी गर्नुपर्छ र गठबन्धन भएको बेला हामी ब्याग हुन सक्नु पनि पर्छ है भन्ने कुरा हाम्रो सबैको सहमति छ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो अमर बहादुर थापा, नेकपा एकीकृत समाजवादीका नेता। उहाँसँग हामी कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। कृष्ण संकीर्तनम। यस जगतका पंचम मूल जगतगुरु श्री 1008 कृपालुजी महाराजद्वारा वेद शास्त्रमा आधारित दिनुभएको अलौकिक प्रवचन तथा भक्तिमय संकीर्तन हरेक दिन बिहान 5:30 बजे ग्लोबल एचडी टेलिभिजनमा। लगातारको वर्षापछि पृथ्वीराज मार्ग अन्तर्गत आबुखैरेनी गाउँपालिका 4 साखरमा शुक्रबार बिहान सडक भाँसिदा 2 जनाको मृत्यु भएको छ।
81 सडक भाँसिएर एउटा कार र 2वटा मोटरसाइकल मर्साङदी नदीमा बगेका थिए। सवारी साधनसँगै बगेका 2 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिए। जोगिन्दर मुखियाजी हजुरलाई एउटा रमा दिदीलाई चाहिँ एउटा राजाको मान्छे राजाको प्यारो व्यक्ति भनिदो रहेछ यो के हो अलिकति प्रस्ताइदिनुहोस् हजुर दुख नमानिकन हजुर। अब त्योभन्दा पहिला एउटा कुरा मलाई प्रस्ताइदिनुहोस् न, तपाईँ गणतन्त्रमा हुनुहुन्छ अहिले। हजुर अब मैले तपाईँलाई गणतन्त्रको मान्छे भनेर ब्लेम गर्ने त? तपाईँ के को मान्छे? तपाईँ त नेपालको मान्छे हो। नेपालको मान्छे अनि हजुर हो त्यही